जा गाइस जोरना कोई एक्साइटमेंट कटो लेट्स गो आरी साइड आइपुगे हामी यही नजिक लकिन हुन्छ ल ल अहिले आएर ल सुतिरहेछ हाम्रो ब्रो वान टू थ्री फोर ल गाइज गुड मर्निङ फ्रम कुलेखानी अनि अहिले चाहिँ हामी उठ्यो कति बजे यहाँ 6:09 उठाइदियो रमेश यहाँ लास्ट खतम मान्छे छ यहाँ 6 बजे छैन 6 बजे थियो 5:30 उठाइदियो जुगाले खाएर यहाँ पीडित भएर बसिरहेको छ जुगा पीडित टेन्ट छ हाम्रो यहाँ पछाडि भाइ त्यहाँ सुतिरहेको छ हिजो राति हामीले यहाँनिर यस्तो यस्तो रैला रैला के गरेछौँ यही हो गाइस कुलेखानी के हो अरे है मेरो पछाडि लेक छ मैले अघि देखाएँ त यस बोटिङ सोटिङ त थाहा भएन कति बेला के खोल्छ गर्छ अहिले एकछिन बुझ्नुपर्छ त्यो होइन अनि यताको कता झर्ने झर्ना सर्ना भन्थ्यो नि मोहिनी झर्ना पछि अब हामी मोहिनी झर्नातर्फ जान लागि देखाएको छौँ यहाँबाट लगभग 1.5 घन्टा जति लागिरहेछ अहिले बिहान 7 बजे अनि बोटिङ त्यही पनि 9 बजे खुल्छ अरे त्यही भएर हामीले चाहिँ 9 बजे खुलिरहेको बोटिङ पनि त्यही भएर हामीले 9 बजे यहीँ आइपुग्ने पाराले त्यही पनि बोटिङको चार्ज पनि लाइक पर हेड 1000 रुपिज रहेछ होइन यति त्यहीसम्म मात्रै लगेको अलिक महँगो भयो है महँगो भन्दा नि एकदमै महँगो हो त्यो होइन पर हेड 1000 त लास्टै महँगो भयो पहिला त यो यसरी यहाँ हामी जुन हिँडेको छौँ नि यो चाहिँ यसरी यो केलाई के भन्छ है ढुङ्गा छापेको थिएन अहिले ढुङ्गा छापेको रहेछ होइन राम्रो हजुर ड्याम त्यहाँ पनि उता साइडमा पनि ड्याम छ है पारी अनि यता पनि छ चढ्यो पनि एक्स्ट्रा लेयर थपेछ भ्लग बनाइरहेको अहिले बनाइरहेको छ ल यहाँ र हिलो बाटोहरू छ होइन हिलो बाटो छ हाम्रो प्लान के चाहिँ हामी तिनजना नाङ्गिँदा पनि होइन होइन मलाई त लाज लाग्छ लाज किन बाबा अरे लाज किन बाबा भन्छ त केटा त नौलो म तपाईँलाई मेरो कान नयाँ नौलो नयाँ नौलो के भन्दाखेरि चाहिँ योभन्दा अगाडि नि म आउनु चाहिँ आएको थिएँ तर उहाँ परको ड्यामबाटै फर्केर गएको थिएँ मैले चाहिँ झापाको यो चाहिँ झापाले लप्छु सुनाइदिएन दर्शकहरू सुन्न चाहनुहुन्छ हो कि होइन गोप्रो स्टप रेकर्डिङ यो चाहिँ हाम्रो रबिन सर पहिले आएर यहाँ सुत्नु भएको छ यहाँ बाहिर टेन्ट राखेर सुत्नु भएको छ अहिले चाहिँ हामी पुलतर्फ जाँदैछौँ मोहिनी झर्ना जाने बाटोतर्फ ओहो ओह्रालो झर्ना अलिक गाह्रो हुँदो रहेछ उकालो धेरै हिँडेपछि अहिले हामी झर्नामा छौँ हामी कहाँ झर्नामा छौँ भने पुलमा छौँ नि ल पुलमा आइपुगेँ म चाहिँ हामी भनौँ न होइन हिँड्दैछु झुलुङ्गी पुलमा तल अब यो राम्रो सामान भयो क्यामेरा डर पो लाग्यो होइन अहिले भात त गयो भने त झुक्किएर वा दामी देखिरहेको छ यहाँ पछाडि यतापट्टि पनि है उतातिर पर एउटा राम्रो गाउँ देख्नु हुँदो रहेछ हजुरहरू ल चितलाङ कता साइड यहीँ नजिकै छ लेक
भएन कुजी माछा दाजु यो गुरास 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 केबाट मार्नु भएको तपाईँले पहिला पोडिन्छ अरे पोल खेल्दा निस्क्यो अरे अनि फेरि खेल्दा चाहिँ फेरि खेल्ने गाडी लाँदा होइन खेल्ने गाडी लाँदा चाहिँ नौ ठुका चाहिँ नचिनेको ठाउँ त्यस्तो डाइभै हान्नु हुँदैन क्या कहाँ के हुन्छ अलिक गहिरो भयो ए हस् त हुन्छ धन्यवाद भिडियोबाट रोडे रोड आउँदाखेरि पल्लो बाटो चाहिँ जानु रे किन बसेको गाइस झर्ना चाहिँ ऊ त्यहाँ रहेछ पारी अब यहाँ अझै यति हिँड्नु छ यहाँ त्यो तलको बाटोबाट जानुपर्छ नि अब चाहिँ फेरि हामी यो रोडमा आइपुग्यौँ अब चाहिँ ढुङ्गाले छोड्ने ठाउँमा आइपुग्यौँ हामी ढुङ्गाले छोडेको भयो यो बाटो आउनु पर्थ्यो है अहिले चाहिँ हामी यताको बाटो आयो नि त हिँडेर यही ग्राउन्ड बहिनी झर्ना यहीँ अगाडि छ देखिसक्यो हामीले यहाँबाट है अब धेरै छैन है गाइस अब म्याक्स लागेदेखि 10-15 मिनट हो होइन 15 मिनट हामी पुगिहाल्छौँ त्यसपछि हामी एकछिनमा भेट होला फेरि झर्नाको अगाडि गएर अलिकति नुहाउनु पनि पर्छ हो एकदमै झर्ना अहिलेसम्म घाम लागेको छैन घाम लागेको भयो यति बेला हाम्रो पसिना हो र ल गाइस खाना पनि हामीले चाहिँ अर्डर गऱ्यौँ है लोकल ठाउँमा यहाँनिरको है त्यो उता लोकल खाना पनि भाले शुद्ध भनेको छ है अब भाले चाहिँ कुनै थाहा भएन ल्याउँछ कि ल्याउँदैन तर भन्यो अब यहाँबाट 15-20 मिनट पुगिहाल्छ एक घन्टा आधी घन्टा बस्ने अनि त्यसपछि आएर तन्काउनुपर्छ मासु भात है त्यही रोडै रोड जाने रहेछ है एकछिनमा डरो मान्छेहरू आउँछ भन्दै भन्दै हुनुहुन्छ खोइ थाहा छैन अहिले चाहिँ खाली नै छ कोही मान्छे गएको छैन भन्दैन थियो हामी फर्स्ट भयो भने रमाइलो नि हुन्छ होइन कोही नौलोबाट हिँड्दै आउँछ मान्छेहरू हिँड्दा होइन अहिले त्यो बोट चढेर आउँछ नि जब अनि त्यो झुलुङ्गे पुल क्रस गर्दै त्यहाँ ठाडो उकालो उक्लिन्छ है अहिले चाहिँ हामी आधा बाटो नि प्रसाइसक्यो अब त एकछिन हो कुले खाने चाहिँ वहाँ पारी छ है हामी चाहिँ यो रोडको बाटो आयो नि त सो त्यो भएर झर्ना आयो अरे गाइस हेरौँ न ओए ठुलो रहेछ है हाई हाई तिम्रो नाम के हो सुस्मिता अनि तिम्रो नाम समिता थापा मगर के गरेको थियो मैले यो कुखुरा काटेर खानु लाग्यो कुखुरा काटेर फाल्न लाग्यो कुखुरा मिठो लाग्छ अम्मा कस्तो राम्रो झर्ना रहेछ है एकछिन झर्नामा गएर आउँछु ल हामी बाई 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 ल किनिदिन्छु ल ल अहिले आएर ल बाई ल ल है दामी छ गाइस झर्ना गोप्रो खिच्यो खोप्रोमा आइरहेछ ल है मजा आउँछ है त्यहाँमा जम्यार सही रहेछ है रिग्रेट भएन केटा तिमीले गरे के अरे मैले गरेर कुरा सुन्नै नहुने यार ओइच सही छ गाइस सही सही आउनुपर्छ यार त्यहाँ जमेको पानी पनि रहेछ त ओए एक्साइटमेन्ट केटा लेट्स गो खोइ एक्साइटमेन्ट खोइ खोइ अब मोहनी झर्नाले मोहनी लगाइसक्यो है मलाई चाहिँ मोहनी ल हामी त दौडिँदै गइरहेको छौँ है झर्ना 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 बब्बाल छ बब्बालै छ बब्बालै छ हाम्रो
तल एकछिन स्याम्पल लाउनु पऱ्यो कपालमा चाहिँ अरू भने त्यही म त लाउँछु अन्त पहाडले त हो नि त्यहीँ त हो नि सो झर्नाबाट ठ्याक्कै भर्खरै निस्क्यो हामी है अब के हो केटा अब झर्नाबाट निस्क्यो होइन अनि अब हामी फेरि अब हामी हामी फेरि खाना जाने त्यहाँ अघि न भनेको ठाउँमा अनि त्यहाँ गइसकेपछि अब हामी हाम्रो घरतिर फेरि जाने आजै जान्छ होला है सो रमाइलो भयो आएर जान्छौँ सानो नानीहरू बाई कसलाई चक्लेट चाहिएको थियो अरे अघि कसलाई चक्लेट किन्ने भनेको एक रुपियाँ पर्छ चक्लेटको हो त्यसपछि सानो मान्छे दुईजना पच्चिस चक्लेट छ होला 50 रुपिसको ल खोइ अनि थ्याङ्क यू भनेको खोइ बाई बाई आखी ल ल कस्तो हतार भएको अरे मान्छेलाई अघि न त पुरा चिलमा घुम्नु पर्छ इन्जोय गर्यो त्यही भने है पुग्न पाएको छैन फर्किम फर्किम हामी अब आइसक्यो भनौँ न फुले खानेकै माथि आइसक्यो अब यहाँबाट यतैपट्टि त हो नि होइन अघि न जाँदाखेरि देख्नु भएको थियो होला नि जुन चाहिँ अब हामी फर्किसक्यो पछाडि दामी छ यार ढोकातिर अहिले एकदम विरत मानेर बसिरहनु भएको छ उहाँको लागि चाहिँ एउटा म गीत गाउन गइरहेको छ निष्ठुरीले छाडेर गइहाली हेर्दा हेर्दै अर्कै कि भइहाली होइन अरू के भयो स्याड लाइफ ल स्टप रेकर्डिङ गोप्रो गोप्रो स्टप रेकर्डिङ गाइस मसको झुलुङ्गै पुल आइपुग्यो हामी अब यहाँबाट ओर्लेर ऊ त्यहाँनिर जाने होइन त्यहाँ गएपछि अनि हामी आफ्नो राइडमा फेरि लगाएँ फाइनली कुले गाने आइपुग्यो है हामी चाहिँ हामी बसेको टेन्ट यहाँनिर छ होइन अब त्यो टेन्ट पक्कु पाइ भइसकेको छ अहिले चाहिँ होइन तर हामी आयौँ फाइनली कुले खाने है हिँड्यो दर अहिले कति साढे एक जति खोला है यहाँ आधी घन्टा जस्तो रेस्ट गर्नु पऱ्यो अनि त्यसपछि हामी निस्किन्छौँ है अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है त लगाइस प्रब्लम भयो मेरो बाइकमा प्रब्लम गियरको त्यो खोइ यो गियरको के हुन्छ नि त्यो गियर हान्ने नै छैन क्या मेरो त्यहाँको एउटा के नट खुस्क्यो कि के भयो होइन गियरै छैन क्या म एउटै गियरमा चलाएर सकेँ दुई गियरमा अनि यहाँ खुस्क्यो क्या त्यो अब म यहाँ वर्कसप खोजिरहेको छु अब यहाँ सब छिटो कुदाउन नि मिल्दैन बिस्तारै कुदाउन नि मिल्दैन हेर्नु न यो हुन्छ नि यो गियर लिभर भयो यो र यो यसरी मिट हुनु पर्ने कसरी खुस्क्यो यार बाई बाई गयो केटाहरू है सक्यो ब्लग अब यताबाट गएर म सँगसँगै हुँदै जान्छु यार